बुद्धराजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ कहिले राजनीतिक छलफल हुन्छ कहिले सामाजिक विषयको छलफल हुन्छ कहिले शिक्षाका कुरा हुन्छन् कहिले स्वास्थ्यका कुरा हुन्छन् र कहिले सुरक्षाका कुरा हुन्छन् र आज विशेष गरी हामीले नेपालबाट थुप्रै युवाहरू भारतमा भारतीय सेनामा भर्ना हुन जान्छन् र सँगसँगै कठिन परिस्थितिसँग जुझ्छन् कतिपय फर्केर आउँछन् कतिपय जीवनलीला समाप्त गरेका उदाहरणहरू पनि हामीसँग छन् वर्षौँसम्म लडेर आफ्नो घर परिवारको निम्ति कर्म गरिरहेका हुन्छन् र सायद कलाकारले पनि त्यस्तै खालका नमुछ्यामा दहीमा टिका नछरे जमरा जस्ता गीतहरू तिनै सेनालाई सम्झेर लेखेका उदाहरणहरू पनि हामीसँग छन् र विशेष गरी त्यो सेनाको जीवन बाँचिरहँदाखेरि कस्ता कठिन परिस्थितिसँग जुझ्नु पर्थ्यो र सँगै भारत सरकारले हेर्ने दृष्टिकोण कस्तो थियो र सँगै पेन्सन भएर आइसकेपछि नेपालमा विशेष गरी स्थापित हुन के कस्ता अवस्था र चुनौतीसँग सामना गर्नु पर्यो यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ हामीसँग भिसी बटालियन 19 गोर्खा राइफल्स भूपू सैनिक कसिनो परिवार लुम्बिनीका अध्यक्ष एवं एक्स आर्मी कल्याण क्लब रूपन्देहका सल्लाहकार क्याप्टेन कृष्ण बहादुर अधिकारी हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु किनजीहरूलाई स्वागत छ धन्यवाद आराम छ आरामै दसैँ कसरी बित्यो दसैँ अत्यन्त खुसियालीको साथमा एउटा हाम्रो परम्परा रीतिरिवाज जो पूर्वजको जो एउटा विधि विधान थियो त्यो किसिमको जगाबाट हामीहरूले चाहिँ मान्ने आयो आफ्नो चाहिँ मान्यजनबाट चाहिँ टिका थापियो र उहाँहरूबाट आशीर्वाद लियो र आफ्नो चाहिँ टिका दिने टिका थाप्ने आशीर्वाद दिनेलाई आशीर्वाद दिएर सुख शान्ति समृद्धि को साथमा उहाँहरूलाई चाहिँ दसैँ मानेर आज चाहिँ दसैँको अब तेस्रो दिन पनि हो र यो तेस्रो दिन भए पनि मैले दसैँ अझै पनि नजिकै मान ठानेर यो 2075 सालको विजय दशमी शुभ दीपावली र छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालवासी देश विदेशमा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी बाबु नानी लगायत स्पेसली हजुर यो बुद्ध टेलिभिजन को सम्पूर्ण साथीहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु त्यसै कृष्णजी तपाईँ क्याप्टेन हुनुभयो भारतीय सेनामा काम गर्दाखेरि क्याप्टेनसम्मको तपाईँले एउटा पोस्ट पाउनुभयो कति वर्ष त्यहाँ तपाईँले सर्भिस गर्नुभयो के कस्ता चुनौतीसँग तपाईँ जुझ्नु पर्यो त्यहाँनिर काम गर्दाखेरि कस्तो सहज परिस्थिति थियो भारतीय सेनामा काम गर्दाखेरि त्यति बेला एक त मान्छेमा सोच्ने हो भने कठिन परिस्थितिलाई सहज बनाउन सक्ने स्थिति आउँछ र परिस्थिति त अब एउटा सेनामा रहेर देश विदेशको सेनासँग चाहिँ मुठभेड गर्नुपर्ने स्थिति पनि हुन्छ त्यो अब स्वाभाविक कुरा हो र त्यस्तो स्थितिमा नै हामीहरूले एउटा चाहिँ सहज समय सहज वातावरण नै बनाएर हामीहरूले काम गरियो कठिन परिस्थिति त हर समय आयो जस्तो हामीहरू भर्ती भइयो एक वर्षसम्म ट्रेनिङ गरियो ट्रेनिङको दौरानमा जो हामीलाई ट्रेनिङ गर्दाखेरि काफी कठिनाई फिजिकल मेन्टली हर साइडबाट समस्याहरू आउँछन् त्यसलाई चाहिँ वहन गरेर हामी चाहिँ आफ्नो एक सालको ट्रेनिङमा पार गरियो त्यस पश्चात हामीहरू चाहिँ आफ्नो पल्टनमा जाने क्रम हुन्छ पल्टनमा जानको बाद पनि त्यो बेलामा जुनियरको हिसाबमा काफी कठिनाइहरू एउटा बेसिकली कामहरू गर्ने एउटा चाहिँ समय योजना आदि इत्यादि चिजलाई चाहिँ समेटेर हिँड्न काफी समस्या हुन्छ फेरि पनि त्यो चिजलाई चाहिँ हामीहरूले एउटा सिनियरको गाइडलाइन्सले हामीहरू चाहिँ अगाडि बढ्दै गइयो र नोकरीको दौरानमा हामीहरू एउटा मेन गाइडलाइनको आधारमा मैले राम्रो गाइड पाएँ गुरुहरू राम्रो पाएँ र उनीहरूबाट हामीहरूले चाहिँ शिक्षा जो पाउनुपर्ने चाहिँ ट्रेनिङहरू राम्रो पाइयो र त्यसको साथसाथमा हामीले सङ्घर्ष पनि गरियो स्पोर्ट्स साइडमा एजुकेसन साइडमा कोर्स ट्रेनिङमा आदि इत्यादि चिजमा हामीहरूले सङ्घर्ष नै गरियो सङ्घर्ष गर्नु पश्चात जस्तो सङ्घर्ष उस्तो तपाईँ एउटा नेपालमा आटो पिठो ढिँडो खाएर हुर्केको एउटा छोरा जस्तै भारतीय सेनामा काम गरिरहँदाखेरि अहिले पनि भारतले नेपालप्रति काहीँ न कतै हेपा प्रवृत्ति देखाइरहेको हुन्छ
चाहे त्यो सीमाका कुरा हुन् चाहे अन्य कुरा हुन् तर तपाईहरु त्यहाँ भर्ती भएर भर्ती शब्दै म प्रयोग गर्न चाहे भर्ती भएर काम गरिरहँदाखेरि भारतीयले तपाईहरुलाई हेर्ने दृष्टिकोण कस्तो थियो त्यतिबेला भारतीयले हामीहरुलाई एउटा हामी यस्तै सेना रेजिमेन्ट अरु पनि छ जस्तो बिहार रेजिमेन्ट छ गार्ड रेजिमेन्ट छ कुमाऊ गडुवाल आदि इत्यादि जो पनि छ उनीहरुको अनुसार जस्तो हाम्रो गोर्खा रेजिमेन्ट छ त्यस्तै उनीहरुको पनि छ तर त्यो विषयमा हामीहरुलाई एउटा जस्तो जनरल मानिकसा 71 साल लडाईको उनी चाहिँ एउटा चीफ अफ द आर्मी स्टाफ थियो उनी हाम्रो गोर्खा पल्टनको कमान्ड गरेको चाहिँ व्यक्ति हो जनरल मानिकसा उनले भन्थे दुनियाँलाई हराउन सक्ने वीरता इमानदारी वफादारी पराक्रमी को यो गोर्खा रेजिमेन्टको जो कि यसलाई दुसरा नाम भन्यो भने यी सबै चीजलाई समेटेर गोर्खा रेजिमेन्टले चिनिन्छ जहाँ कि यो कठिन भन्दा कठिन परिस्थिति या अपरेसनको टास्क पनि गोर्खा रेजिमेन्टलाई चुनिन्छ भने गोर्खा रेजिमेन्टको नाम सुन्नासाथ दुश्मन पनि हार खान्छ यस्तो किसिमको वहाँ हामीहरूलाई चाहिँ जो इन्डिया या चाहिँ जो ब्रिटिसको थियो पहिला जो अङ्ग्रेज 1947 आजादीभन्दा पहिला थियो यो अङ्ग्रेजको जो अफसरहरू थियो उनीहरूले मेन वफादारी इमानदारी र एउटा चाहिँ बहादुरी साहसीको रूपमा लिएर अझै पनि त्यो किसिमको एउटा चाहिँ अरू विषयमा या राजनीतिक पक्षमा या जोसुकै उनीहरूको जो भयो नि एउटा हाम्रो चाहिँ यो सेनाको हिसाबमा त्यस्तो किसिमको चाहिँ हामीहरूलाई अलग किसिमले अहिले सेरेको छैन हामीलाई एउटा सम्मानको साथमा एउटा उनीहरूले चाहिँ गर्वको साथमा नै हामीहरूलाई चाहिँ लिएको हुन्छ जसमा कि एउटा चाहिँ ब्रिगेड हुन्छ ब्रिगेडमा तिनवटा बटालियन हुन्छ तिनवटा बटालियनमा एउटा गोर्खा युनिटी पऱ्यो भने त्यो ब्रिगेड कमान्डर एकदमै भाग्यमान ठान्दछ उसले जसमा कि मैले एउटा चाहिँ मेरो टास्क मैले गर्नुपर्ने कामहरू गोर्खा रेजिमेन्ट पाएँ भने मैले कुनै पनि टास्कहरू पुरा गर्न सक्छु भनेर उनीहरूले कयौँ समय हामीहरूलाई चाहिँ भनेका छन् र हामीले चाहिँ देखिएको पनि छ जो मैले भन्नुपर्दा सर्भिस मैले 29 वर्ष 9 महिना कम्प्लिट गरेँ त्यो दौडानमा सुरुबाटै लगभग हामी स्पोर्टमा हिँडियो माथिल्लो लेभलको अफसरहरूसँग पनि हामी हेलमेट भइयो त्यसपछि चाहिँ अब सर्भिसको इन्डिङमा त एउटा सुधार मेजरको नाताले मैले पल्टनमा कमान्ड गरेको हिसाबले हर कोही अफसरहरूसँग हामीहरू हिँड्नु पर्थ्यो र उनीहरूले गोर्खा रेजिमेन्ट भनेपछि उनीहरू नाम सुन्नासाथ उनीहरू एकदमै गर्व मान्ने किसिमको उनीहरूको भावना हामीले देखियो जस्तै हिजो गाउँघरमा हामीले देख्दाखेरि भनौँ अझ विशेष गरी मगर गुरुङ यो समुदायभित्र हरेक सन्ततिहरू भारतमा भर्ती होस् भन्ने चाहन्थे र छोरी दिँदा पनि त्यो खोजेर दिने प्रचलन थियो पक्का मैले बुझ्दाखेरि र त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक भइसकेको छ अहिले भारतीय सेनामा भर्ती हुन अहिलेका जवानहरू अहिलेका युवाहरू कतिको रुचि लिन्छन् तपाईँले के पाउनुभयो रुचि यो छ कहीँ अहिले पनि गाउँघरमा यता हेर्दाखेरि अब यो सबभन्दा अब हाम्रो नेपालको परिस्थितिले गर्दाखेरि रुचि लिनु पनि बाध्यता नै भएको हो अब उनीहरू मुलुकमा रोजगार कमै छ त्यसले गर्दाखेरि जति पहिला थियो त्यसमा केही कम छ अहिले हामी मान्छौँ जस्तो पहिला एक त भर्तीको क्रम नै ज्यादा थियो जस्तो हाम्रो नेपाल डोमिसियल हुन्छ उसलाई 70% भर्ती गर्थ्यो भने इन्डियन डोमिसियलको गोर्खालाई 30% गर्थ्यो भने अहिले के भयो फेरि एक त इन्डियामा पनि गोर्खा बढ्दै गयो गोर्खा बस्तीहरू बढिया छ हर ठाउँमा गोर्खाहरू हाम्रो जो नेपाली दाजुभाइहरू छ त त्यो हिसाबले फेरि अहिले चाहिँ इन्डियाको सर्भिस इन्डिया डोमिसियललाई 70% र नेपाल डोमिसियललाई 30% अलरेडी उहाँबाट नि कम भएको छ यो र भर्ती हुने क्रमको लागि अहिलेको जो युवाहरू पढाइको हिसाबमा अलिकति धेरै तल्लिन भएको कारणले गर्दाखेरि जस्तो पहिला के थियो 5 क्लास 7 क्लास 8 क्लास 10 क्लास पढ्नसाथ जवानी अवस्था हुन्थ्यो भर्तीमा जान्थ्यो गाउँबेसीको पाइ हुन्थ्यो उनीहरू फिजिकल फिटनेस सही हुन्थ्यो आदि इत्यादि चिजले उनीहरूलाई चाहिँ भर्ती हुन सहज पनि थियो र भर्ती गराउँथ्यो नि अहिले के छ युवाहरू बचपनदेखि नै पढाइमा तल्लिन्छन् अब पढाइ उनीहरूले लामो पढाइ गर्ने उनीहरूको चाहिँ एउटा मानसिक सोचाइ पनि हुन्छ र कतिपय भर्ती हुन जाने विषयलाई हामीले लिँदाखेरि पनि उनीहरूलाई होइन पढ्ने हो पढाइमा चाहिँ लिनुपर्छ भन्ने किसिमले गर्दाखेरि
एक त उता भर्तीको चाहिँ पर्सेन्टेज कम छ र यताको चाहिँ अहिले पढाइको अहिलेको चाहिँ त टेक्नोलोजीको हिसाबले गर्दाखेरि केही पहिला भन्दा कम मात्रामै देखिन्छ भर्तीमा म अलिकति गहिराईमा जान चाहे हजुर नेपाल प्रहरीमा नेपाली सेनामा अहिले पुरुष मात्र हैन महिलाहरू पनि भर्ती हुने गरेका छन् भारतीय सेनामा त्यस्तो अवस्था छ कि छैन भारतीय सेनामा छ महिलाहरू चाहिँ छन् महिलाहरू कमिसन लिएर अफसरहरू भएका छन् त नेपालबाट गएर भर्ती भएको उदाहरण छैन नेपालबाट नि छन् जस्तो हाम्रो हाम्रो यति लोतम नगरपालिकामा वार्ड नम्बर 4 ड्राइभर टोल विष्णुपुरमा हुनुहुन्छ हाम्रो मेरो साथी क्याप्टन प्रीतम थापा ज्यू उहाँको छोरी एउटा नेभीको अफसर कमिसन लिएर भइसक्नु भएको छ आवश्यक काबिलियत हुनु पर्यो क्षमता हुनु पर्यो इच्छा हुनु पर्यो त्यो विषयलाई चाहिँ कुनै किसिमको चाहिँ रुकावटहरू छैन एउटा जस्तो चाहिँ नेपालमा नेपालकै छोरी भएर सर्भिस गर्नमा उनीहरूलाई धेरै सहज छ हो त्यो स्वाभाविकै हो यहाँबाट चाहिँ इन्डियाबाट चाहिँ इन्डियामा जानु पर्यो उहाँ चाहिँ फाइट गर्नु पर्यो दुनियाँभरको यताउति त्यो किसिमको आदि इत्यादि तर जस्तो पहिला चाहिँ नेपालमा पनि थिएन भने अहिले थियो त्यस्तै आस्ते आस्ते इन्डियामा पनि जस्तै कलकलाउँदो बैँस 18-19 वर्षको उमेरमा जहाँ खेल्ने डुल्ने रमाइलो गर्ने मादल ठोक्ने बेला थियो त्यति बेला हो त्यो समयमा आफ्नो गाउँपाखा चटक्क छाडेर भारतमा तपाईँहरू भर्ती हुँदाखेरि 29-30 वर्षको जवानी समय तपाईँहरू त्यहाँ खर्च हुनुभयो त्यसपछि नेपाल आएर यहाँ समायोजन हुन कत्तिको गाह्रो पर्दो रहेछ कस्तो पाउनु भयो यहाँले यो त अब हामी आइयो वर्षमा एकपटक या कहिलेकाहीँ आइन्थ्यो आफ्नो घरयासी इष्टमित्र साथीभाइमा चाहिँ रुलमिल्ने हुन्थ्यो र यो सामाजिक काममा राजनीतिक क्षेत्र अनि आदि इत्यादि चिजहरूमा हामीलाई त्यति चाहिँ जानकारी हुन्थेन र हामी जब पेन्सन आएपछि एक त हामीहरू एउटा आर्मीको के हो एक अर्काको भलो चाहने व्यक्ति हो यो एक अर्कोलाई अर्काको दुःख कष्ट वेदनालाई सम्झेर त्यो समस्या हल गर्ने हाम्रो एउटा चाहिँ यो नियत हो एउटा अनुशासित हुन्छ अनुशासनमा रहने व्यक्ति हुन्छ अनुशासनमा रहेको व्यक्तिले एउटा आफ्नो चाहिँ गर्नुपर्ने कार्य कामहरू चाहिँ सम्पन्न गरेर छोड्ने एउटा चाहिँ नियत हुन्छ त त्यो किसिमले गर्दाखेरि अब यहाँ आउँदा केही फरक छ किनभने एउटा तालमेलै मिल्दैन जस्तो समयको हिसाबमा मानौँ हामी एउटा टाइम प्लानमा चलिन्छ आर्मीमा हो यहाँ टाइम प्लान छ नेपालमा पनि तर टाइम प्लानको आधारमा चाहिँ यहाँ हुनै सक्दैन त्यो त कारण त कहीँ के कारण हुन्छ त अब हामीभन्दा चाहिँ अब यहाँको चाहिँ या त एउटै व्यक्ति हठामा व्यस्तताको कारणले हो कतिपय कार्यक्रमहरू हुन्छन् हामीले अझै पनि देखिन्छ जस्तो 10 बजे हुने कार्यक्रमलाई 11-12 बज्छ त्यस्तै हामीहरू के भन्छ सिधा बोलिन्छ हामीहरू कुनै दाहिने बाहिँ घुमाएर हामीहरू बोल्न एक त त्यहाँ आर्मीको त्यो छैन हुन्छ हुन्न जस्तो एउटा मोटो छ मर्नुभन्दा कार हुनुभन्दा मर्नु राम्रो जस्तो हार्नुभन्दा मर्नु राम्रो बोली पुर्याएर पहिले नै प्रष्ट जवाफ दिने ताकि पछि आफू नहट्ने किसिमले काम सफल होस् भन्ने किसिमको एउटा हुन्छ र यहाँ चाहिँ दाहिने बाहिँ घुमाएर अब तलमाथि उत्तर चढाव आदि इत्यादि चिजहरू हामीले देखियो र त्योसँग घुलमेल हुनलाई हामीलाई केही समय लाग्यो पनि तर हामी घुलमेल हुनलाई असम्भवै जस्तो देखियो यही कति कारणले गर्दाखेरि हाम्रो भूपूको एउटा कहीँ राजनीतिक क्षेत्रमा हाम्रो अगाडि बढ्न नसकेको एउटा चाहिँ मूल कारण पनि एउटा यो छ अब एउटा प्रसङ्ग तपाईँ यो भिसी बटालियन 19 गोर्खा राइफल्स भूपू सैनिक कसिनो परिवार लुम्बिनीको अध्यक्ष हुनुहुन्छ जिम्मेवारी लिनुभएको छ नेपाल फर्किसकेपछि के छ कतिको सङ्गठित गर्नुभएको छ यो तपाईँको सङ्गठनले के काम गरिरहेछ र अप्ठ्यारो परिस्थितिमा कसरी साथ दिइरहेछ के गर्नुभएको छ यो बारे भनिदिनुहोस् त यो हाम्रो आजभन्दा तकरिबन 9-10 साल पहिलाको कुराहरू भन्छ हाम्रो एउटा भूपूको त्यति राम्रो सङ्गठित थिएन हुन्थ्यो कोही माथिल्लो कोही समय निकाल्ने एउटा चाहिँ अलिकति चासो लिने व्यक्तिहरू र कुनै अलिकति पढे लेखेको या चाहिँ त्यस्तो किसिमको चाहिँ समय निकालेर आफ्नो साथीहरूको हिसाब किताबमा मोटामोटी किसिममा हुन्थ्यो भने अहिले लगभग हाम्रो नेपालमा रिटायर हुनको बादमा एउटा सङ्गठित राम्रो जमेको छ सङ्गठित नि एउटा चाहिँ सब युनिटदेखि लिएर एउटा माथिल्लो तहसम्म भएको छ यो
जस्तो पहिला एउटा भू पनि संगठित हुन्थ्यो भने अहिले एउटा छोटो छोटो ग्रुपमा जस्तो हाम्रो छ अब पहिलादेखि लिएर एउटा चाहिँ 11 वटा मतलब बटालियन 11 वटा चाहिँ रेजिमेन्ट थियो जस्तो चाहिँ फर्स्टदेखि लिएर 11 तक फर्स्ट इयर थर्ड सेकेन्ड इयर थर्ड इयर 4, 5, 6, 7, 8, 9, 11 इयरसम्म थियो त जब यो आजाद भएको थियो इन्डियाको 1947 जो अङ्ग्रेजले आफ्नो चाहिँ लग्यो त्यसमा 4 वटा चाहिँ रेजिमेन्ट रह्यो पाइयो मतलब उसले ब्रिटिस आर्मीमा गयो जो कि सेकेन्ड इयर 6 इयर 7 इयर 10 इयर बाँकी 7 वटा रेजिमेन्ट हाम्रो इन्डियामा भारतीय सेनामा रह्यो र त्यस पश्चात 7 वटामा जो छ अहिले हर युनिटको नि अलग हर ग्रुपको नि फेरि अलग अलग युनिटहरू छ जस्तो एउटा मतलब अहिले फर्स्ट इयर छ फर्स्ट इयरको 5 वटा युनिट छ र अहिले नयाँ पनि इस्टाब्लिस भएको छ त्यसमा 6 वटा छ जस्तो चाहिँ सेकेन्ड इयर ब्रिटिस आर्मीमा गयो भने थर्ड इयर भारतीय सेनामा छ थर्ड इयरको 5 वटा पल्टुन छ त्यस्तै गरेर यहाँ रिटायर हुनको बादमा भूपूको सङ्ख्या बढ्दै गयो त्यस हुँदाखेरि सबैलाई सङ्गठित गरेर हर प्रत्येक युनिटको 1 वटा चाहिँ सङ्गठित गराएर जो भूपू सैनिक परिवारहरू गराएको छ त्यस्तै गरेर मेरो यो हाम्रो छ म अहिले छु हाम्रो फर्स्ट लाइन गोर्खा राइफल्स मध्येबाट म एउटा छु र यही ग्रुपमा फेरि हामीहरूको चाहिँ भूपू सैनिकको ठुलो सङ्गठित अलग माथि छ अब अलिकति मैले तपाईँलाई आज विशेष अन्तर्वार्तामा बोलाउनुको पछाडि एउटा कारण छ हजुर त्यो हो पेन्सन क्याम्पको विषय हजुर मैले यही विषयमा थुप्रै राजनीतिक दलका नेतृत्ववर्गसँग हामीले यही स्टुडियोबाट छलफल पनि गऱ्यौँ र यहाँहरू जस्तो व्यक्तित्वलाई पनि ल्याउन हामी खोजिरहेको थियौँ हजुर खास कहाँनिर गएर चुरी कुरा अड्कियो जहाँ उद्घाटन भइसक्यो पेन्सन क्याम्प के कारणले अड्कियो खास कारण के थियो र यसले पार्ने प्रभाव के थियो र यसो गरियो के देख्नुहुन्छ तपाईँ अवश्य भन्नुपर्दा सबभन्दा पहिला त तपाईँले यो कुरो राख्न दिनु गएकोमा मैले धेरै धेरै चाहिँ तपाईँलाई आभार व्यक्त गर्दछु हामीमा आपसमा चर्चाहरू चल्छ कुराकानी हुन्छ यो भयो ऊ भयो तर यस्तो किसिमले म मिडियामा चाहिँ सायद हाम्रो भूपूको तर्फबाट हामीले भन्न पनि मौका मिलेको थिएन आज मौका दिनुभएकोमा म धेरै आभार व्यक्त गर्दछु यो एउटा अचम्म लाग्दो कुरा छ मान्छेमा एउटा स्वार्थीपना हो या आफ्नो गुटको लागि हो या के हो यो पिपिओ भन्दा पहिला हुनाले पेन्सन पेइङ अफिस भनिन्छ जो पिपिओको मतलब योभन्दा पहिला हाम्रो 2050 सालमा यहाँ अस्थायी पेन्सन क्याम्प स्थापना भयो यो पनि हाम्रै भूपूको पहल र त्यो समय मैले अघि नै भनिसकेँ अब राजनीतिक दलको तोमाउकामा त्यस्तै समय संयोग पऱ्यो होला बालकृष्ण खानजीको चाहिँ नेतृत्वमा उहाँको चाहिँ पहलबाट चाहिँ यो भाइ भयो त त्यो विषयमा सायद उहाँले केही भूपूको समस्या बुझिदिनु भएको थियो होला सायद या समय त्यस्तै पऱ्यो किनभने हाम्रो भूपूहरू यहाँबाट चाहिँ गोरखपुर पेन्सन लिन जान्थ्यो गोरखपुरबाट चाहिँ पैसा लिएर आउँथ्यो गोरखपुरबाट चाहिँ पेन्सन पैसा लिएर आउँदाखेरि कति समस्या थियो घर आउनेलसम्म चोरी डकैती यता तान्ने उता तान्ने बास बस्नुपर्ने स्थिति हुन्थ्यो गाडी घोडा मिल्नु मुस्किल थियो आदि इत्यादि समस्या ठुलो समस्या थियो त्यो समस्यालाई समाधान गरेर कोही जानु पर्थ्यो काठमाडौँ जानु पर्थ्यो कोही पोखरा जानु पर्थ्यो भने त्यो समस्यालाई समाधान गरेर चाहिँ यहाँ अस्थायी पेन्सन क्याम्प स्थापना गरियो यो अस्थायी पेन्सन क्याम्पले ठुलो काम भयो ठुलो राहत भयो यहाँको पेन्सन भूपूलाई धेरै नै सुविधा आनन्द भयो र मात्र यो त ठिक छ हामी त अझै एउटा चाहिँ पुरुष हौँ जान्छौँ यहाँ त कति महिलाहरू विधवा महिलाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पेन्सन लिन गोरखपुर जानुपर्ने र त्यो समयमा पनि कति डकुमेन्ट्सहरू फोल्डरहरू हुन्थ्यो त्यति चाहिँ डकुमेन्ट्सको तौर तरिका मिल्थेन त डकुमेन्ट्स मिलेन भन्ने फेरि आउनुपर्ने यहाँ सिफारिस आदि इत्यादि चिजहरू हुन्थ्यो भने त्यो चिजले चाहिँ सहज भयो सहज हुनको बादमा अब यो क्षेत्रमा भूपूहरूको सङ्ख्या बढ्दै गयो त्यसपछि त्योभन्दा पहिला चाहिँ जो पेन्सन पेइङ अफिस चाहिँ 3 अलरेडी नेपालमा थियो जस्तो काठमाडौँमा थियो अब धरानमा थियो र पोखरामा थियो हुन पश्चात 2000 सालमा फेरि भूपूको पहल त्यो बेलामा चाहिँ अब कुनै कुरा चाहिँ अब नेपाल सरकारले पनि कुरो बुझिदियो हो वाक्यमा त्यो त्यहाँ आवश्यकता छ धेरै भूपूहरू समस्यामा छन् भनेर
जो भारत सरकारलाई चाहिँ निवेदन भयो भारत सरकारले 2000 सालमा चाहिँ स्वीकृति दियो ठीक छ बुटवलमा पेन्सन पेइङ अफिस स्थापना गर्न सक्छ भनेर त्यसपछि आएर नेपालसँग कर्सनमेन्ट भयो नेपाल सरकारले 2004 सालमा सन् 2004 सालमा उले पनि स्वीकृत जस्तो भयो त्यसपश्चात आज लगभग 14 वर्ष भयो यो बीचमा जग्गाको समस्या कहिले के आदि इत्यादिले गर्दा गुलमेल स्थिति हुँदाहुँदै जग्गाको पनि समस्या हल भयो कहिले दीपनगरमा लैजाने कहिले चाहिँ फुलबारीमा बसाल्ने कहिले कहाँ गर्ने कहिले जहाँ उता यो भल्लुरी भन्दा यता आदि जग्गाहरू पनि निरीक्षण भयो हुँदाहुँदै अन्तिममा जग्गाको लागि जहाँ अहिले अस्थायी पेन्सन क्याम्प छ त्यही नै जग्गा बढाएर उपलब्ध गराउने भनेर सिधा जो पहिला जो सरकार थियो जो शङ्कर भण्डारी हुनुहुन्थ्यो वनमन्त्री हुँदाखेरि उहाँबाट चाहिँ सेङ्सन भएर र त्यो जङ्गलमा चाहिँ अब नोक्सान भएको चिजलाई कसरी फेरि हामीले चाहिँ फाइदा लिने त भन्न त्यो कुरा पनि चर्चा चल्यो हामी भुपुको भेला भयो त्यसमा फेरि त्यो जङ्गलमा भएको बिरुवा त मास्नु पऱ्यो पेन्सन क्याम्प बनाउँदा र त्यसको बल्लीमा अर्को जग्गामा चाहिँ हामीले वृक्षारोपण गर्ने भन्न त्यो पनि हामीहरूले चाहिँ निर्णय भएर वृक्षारोपण गर्दा प्रत्येक भुपुहरूले पैसा उठाएर आफ्नो चाहिँ वृक्षारोपण पनि हामीले चाहिँ जस्तो शङ्करनगरको वनवाटिकामा ठाउँ ठाउँमा हामीले वृक्षारोपण गरियो गर्न पश्चात चाहिँ यो पेन्सन क्याम्प अब चाहिँ यो पिपिओ बन्ने भयो भन्न हामीहरू यहाँका चाहिँ जनताहरू या भुपुहरू धेरै नै खुसी उत्साहित थिए समस्या आयो अब त्यो समस्याको समाधान होला र भारतको पटक पटक नेपालप्रति काहीँ न कतै हेप्ने प्रवृत्ति पनि छ त्यसका प्रतिफल पनि राजनीतिक दलहरूले विरोध पनि गरायो होला हजुर एकातिर छ तर तपाईँहरू सङ्गठित हुनुहुन्छ त्यो अर्कोतर्फ छ हामी एकदमै अन्त्यमा छौँ यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुर तपाईँ यति बेला जसले टिभी हेर्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट होस् या अन्य माध्यमबाट होस् तपाईँ अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ नै अन्त्यमा चाहिँ यो त सिधा सिम्पल कुरा छ यसमा चाहिँ कुनै चाहिँ विवाद हुनुपर्ने कुरा नि छैन कुनै चाहिँ दायाँमा लाउने कुरा नि छैन त्यस पश्चात हामीहरूलाई फेरि बिचमा चाहिँ यो चुनाव प्रदेशको चुनावमा नि हामीहरूले चाहिँ त्यो बेला जो उम्मेदवारहरू हुनुहुन्थ्यो हर राजनीतिक दलको उम्मेदवारहरूलाई हामीले चाहिँ राखेर एउटा माइनेटिङ बनाएर पेन्सन क्याम्प यहाँ बन्नुपर्छ आवश्यकता त उहाँले छ कि छैन भनेर हामीले त्यो पनि गराइएको छ उहाँले हस्ताक्षर पनि गर्नुभएको छ सिधा कुरा छ कि उहाँले ठिक छ पेन्सन क्याम्प चाहिन्छ भनेर उहाँलाई चाहिँ त्यो बेलामा भन्नुभयो त्यस पश्चात फेरि शिलान्यास पनि भयो जो कि हाम्रो चाहिँ इन्डियन राजदूत मनजित सिंह पुरी आएर शिलान्यास गर्नुभयो भव्य चाहिँको साथमा शिलान्यास भयो त्यसपछि त्यो राजनीतिक मनमुटाउ कुनै चाहिँ मणिमुकुन्द सेनलाई असर हुन्छ कता जितगढी किल्लालाई असर हुन्छ यहाँ चाहिँ इन्डियाको बोर्डर नजिक छ हस्तक्षेप आदि इत्यादि चिजलाई चाहिँ यो अलिकति असम्भव चिजहरूलाई लियो यी कुराहरू ल्याएर अप्ठ्यारो पारियो महत्त्वपूर्ण समय दिनुभयो कृष्णजी यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ भिसी बटालियन 19 गोर्खा राइफल्स भूपुर सैनिक कसिनो परिवार लुम्बिनीका अध्यक्ष एवं एक्स आर्मी कल्याण क्लब रूपन्देहीका सल्लाहकार क्याप्टन कृष्ण बहादुर अधिकारीसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।